नमस्कार बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, कोविड को प्रभाव यति धेरै देखियो कि धेरै नागरिकले ज्यान गुमाउन थालिसके। यो विषम परिस्थिति सृजना होला भन्ने कसैले आकलन गरेको चाहिँ होइन। फेरि जब पहिलो पटक कोविड देखियो, कोविड देखिसकेपछि बिस्तारै बिस्तारै अब यो नियन्त्रणमा गयो, यसले अब अवस्था भयावह हुँदैनन् र सबै गतिविधिहरू सहज ढङ्गबाट चल्न थाले। त्यतिकैमा त्यही अवस्थामा जब भारतमा महामारीले दोस्रो चरणको रूप लियो, त्यसको प्रभाव आज नेपाली भूमिमा पनि देखिएको छ। धेरै जिल्लाहरूमा निषेधाज्ञा भएका छन्। कतिपय नागरिकहरू अहिले त्रासमा छन्, डरमा छन्, भयमा छन्। कतै यो संक्रमणले हामीले ज्यान गुमाउने त होइन भन्ने पीडामा छन्। तर सकारात्मक सोच्यो, सकारात्मक विचार राख्यो भने निसन्देह यस्ता विविध परिस्थितिसँग जुधेर मानिस अगाडि बढ्न सक्छ। आज हामी यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जसले कानुनको क्षेत्रमा, न्यायको क्षेत्रमा उल्लेखनीय काम गर्नुभएको छ, जो प्राध्यापन पेसामा पनि आबद्ध व्यक्तित्व, जो अहिले आफै कोरोनाको संक्रमणमा पर्नुभएको छ। यो परिस्थितिबाट अब कसरी जोगिन सकिन्छ, अहिले उहाँको स्वास्थ्य अवस्था के छ, राज्यले यो परिस्थितिमा खेल्नुपर्ने भूमिका के हो, राज्य कहाँनिर चुक्यो, यो यावत सन्दर्भमा उहाँसँग हामी घनीभूत रूपमा कुराकानी गर्दैछौँ, छलफल गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता, समाजसेवी, कानुनविद बेन बहादुर पौडेल छेत्री। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। बेन बहादुरजीलाई स्वागत छ। नमस्कार, धन्यवाद छ खेमराजी। आराम हुनुहुन्छ? अब त म धेरै आराममा छु। मैले खास गरी तपाईँको त्यो हँसिलो अनुहार देखिरहँदाखेरि अहिले तपाईँमा अब परिवर्तन आयो भन्ने सोचका साथै आराम हुनुहुन्छ भन्ने सवालबाट मैले आज सुरुवात गरेँ। विशेष गरी तपाईँको हेल्थ, तपाईँको स्वास्थ्य अवस्था अहिले कस्तो छ त्यो सर बताइदिनुहोस् न खास गरी। मेरो चाहिँ नि अवस्था अहिलेको भन्दाखेरि, मैले लास्टमा चाहिँ नि मैले अस्ति चाहिँ नि पिसिआर रिपोर्ट चाहिँ नि पिसिआर जचाएको थिएँ, त्यसमा मेरो चाहिँ नि 35.14 आएको छ। यो चाहिँ मतलब रेटलाई, यो जुन रिजल्ट हो त्यो अमेरिकामा यसलाई नेगेटिभ पनि नेगेटिभ नै मानिरहेछ, तर नेपालमा चाहिँ नि यो चाहिँ साइक्लिङ 38 पुगिसकेपछि मात्रै नेगेटिभ मानिन्छ। र अहिले पनि म चाहिँ नि यो जुन रिजल्ट छ त्यो रिजल्ट अनुसार म अझै पोजिटिभ छु र म अहिले पनि कोभिडको सङ्क्रमित मध्ये पर्छु अहिले। तर म के भन्दाखेरि शारीरिक रूपमा धेरै तन्दुरुस्त भइसकेको छु र बोल्न सक्ने अवस्थामा छु। जस्तै बेनबहादुरजी, तपाईँ अहिले जुन सङ्क्रमणमा पर्नुभयो, 20-21 दिनदेखि तपाईँको रिजल्ट पोजिटिभै आएको हामीले थाहा पाएका छौँ। यो कसरी सङ्क्रमण पर्नुभयो त्यो दिनको तपाईँलाई सम्झना छ, कसरी भयो होला? एकदम म हजुरहरू सबैलाई थाहा छ, म एउटा कानुन व्यवसायी पनि व्यक्ति हुँ र म चाहिँ नि विभिन्न सङ्घ संस्थामा काम गर्छु। र मलाई के भन्दाखेरि 27 गते बिहिबारको दिनमा चाहिँ मलाई काठमाडौँ जानुपर्ने थियो। म पुटोलका केही मुद्दा बहस गरेँ अनि त्यसपछि काठमाडौँमा बहस गरेँ, के अरे भैरवमा बहस गरेर 4 बजेको यति एटिआर 72 बोइङबाट म काठमाडौँ चाहिँ म त गएको हुँ। र त्यो काठमाडौँमा गए जाँदाखेरि मेरा चाहिँ मतलब मैले चिनेका धेरै साथीहरू पनि थिए र मेरा नातादारहरू पनि रहेछन् त्यस बिचमा। अनि म काठमाडौँ लगभग 5:30-6 बजीतिर म चाहिँ काठमाडौँ पुगिसकेको थिएँ। र काठमाडौँ पुगिसकेपछि मेरो एउटा सामान्य मिटिङ चाहिँ करिब 7 बजेदेखि 10 बजेसम्म चलेको थियो भने अर्को दिन मेरो चाहिँ नि मिटिङ चाहिँ नि विश्व हिन्दू महासङ्घको 1 बजेदेखि थियो र राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको केन्द्रीय मिटिङ चाहिँ नि 8 बजेदेखि 2 बजेसम्म थियो। यी चाहिँ दुईवटा मिटिङ पनि मैले मिट गर्नुपर्ने अवस्था थियो। र त्यस अवस्थामा चाहिँ जुन प्लेनमा हामी चाहिँ चढ्यौँ, प्लेनमा चढिसकेपछि मैले चिनेका मेरा आफन्तहरू समेत 6-7 जना चाहिँ मतलब यसबाट इफेक्टेड भएको देख्दाखेरि मलाई लाग्छ त्यही एयरलाइन्समा चाहिँ मतलब हामीलाई भाइरलले समातेको जस्तो मलाई लाग्छ। अब जस्तै तपाईँ त स्वास्थ्य सुरक्षा सहित जानुभएको थियो, हरेक कुरा तपाईँले प्रयोग गर्नुभएको थियो,
र कहाँनिर कसरी त्यो स्वास्थ्य सामग्री प्रयोग गरिसकेपछि त्यस्तो नहुनु पर्ने हो? अब मैले हजुरलाई एउटा के भन्न चाहन्छु भने यो नयाँ भाइरियल हो, हिजोको जस्तो चाहिँ छैन, यो अत्यन्तै अझै कडा छ यो, होइन कुनै कुनैलाई यो सामान्य पनि हुन्छ। त्यो जुन भाइरस छ त्यो भाइरस चाहिँ नि विभिन्न प्रकार छ र यो 5 लिस्टको पाँचौँ चाहिँ मतलब प्रकारको कोभिड छ नि, त्यो भाइरस छ नि, त्यो मलाई एट्याक गरेर रहेछ। त्यसले के गर्दो रहेछ भन्दाखेरि सिधै लङ्ग्समा गएर हान्ने है, त्यो एउटा र अलि चाहिँ एक्टिभ किसिमको भाइरसबाट भाइरस मलाई चाहिँ मतलब कसैले कम्युनिकेट गरेको थाहा पाइ हुन्छ। र यो फेरि कस्तो छ भन्दाखेरि सानो चाहिँ असावधानी अपनाइयो भने तुरुन्तै चाहिँ इफेक्ट गर्ने रहेछ त्यसले, त्यही भएर मलाई चाहिँ मतलब सरे होला जस्तो लाग्छ। जस्तै बेनुवाजी, तपाईँलाई लक्षणहरू के देखिए, के भयो र सँगै के खाएर तपाईँ रिकभर हुनुभयो, यो कुरा नि जोड दिनुहोस् न खास गरी। एकदम बडा खुसी लाग्यो र यो कुरा सबैलाई सुनाउनु पर्छ र सबै सजग पनि हुनुपर्छ। यो सबैलाई मैले अब कोभिडबाट प्रभावित अरू साथीहरू नहुन्, सजग रहन् र भइसकेकोलाई कसरी चाहिँ मतलब उपचार गर्न सकिन्छ, के गरेर चाहिँ राम्रो चाँडैभन्दा चाँडै रिकभरी हुन्छ भन्ने कुराहरू चाहिँ मतलब मैले यस टेलिभिजन मार्फत सुसूचित गर्नु पनि मेरो एउटा कर्तव्य हो। र तपाईँले जुन किसिमको आज यो साँच्चै नै यो एउटा यति राम्रो यति यस्तो विषयमा चाहिँ यो इन्टरभ्यू राखिदिनु भयो, हाम्रो भलाकुसारी राखिदिनु भयो, बहस राखिदिनु भएको छ, यो अत्यन्तै चाहिँ मतलब मलाई सान्दर्भिक लागेको छ। र आजसम्म मैले धेरै चाहिँ मतलब टेलिभिजनमा मैले इन्टरभ्यू दिएँ तर यो मलाई सबैभन्दा उत्तम लागिरहेको छ, किन भन्दाखेरि यहाँले हाम्रो नेपाली दाजुभाइ र मानवका लागि, मानवको चाहिँ नि स्वास्थ्यको मतलब लागि जुन यो कार्यक्रम राखिदिनु भएको छ, खेमराजी तपाईँलाई धेरै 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 धन्यवाद छ, बधाई छ, शुभकामना छ, सबै राम्रो होस्। अब वास्तवमा कुरो के छ भन्दाखेरि यो चाहिँ मतलब कोभिड कस्तो रहेछ भन्दाखेरि जब चाहिँ नि यसले एट्याक गर्छ, यो एट्याक गरिसकेपछि शरीर चाहिँ मतलब दुख्दो रहेछ, शरीर चाहिँ मतलब लाई एकदम आलस्यपन आउने र चाहिँ मतलब के भन्दाखेरि बोल्नलाई अत्यन्तै बोल्न मनै नलाग्ने कि बोल्न मन नलाग्ने र शक्ति चाहिँ मतलब छेड हुँदो रहेछ र यसले चाहिँ मतलब यसमा 102 भन्दा बढी ज्वरो मतलब आउँछ। र तर कसैलाई टाउको दुख्छ, कसैलाई टाउको दुख्दैन, कसैलाई छाती दुख्छ, कसैलाई छाती दुख्दैन। मेरो चाहिँ मतलब सवालमा के आयो देखिन्छ भन्दाखेरि मेरो चाहिँ नि अक्सिजन जुन छ नि अक्सिजन एकदम लो हुन खोजेको रहेछ, मलाई केही थाहा थिएन। म काठमाडौँबाट मलाई ज्वरो आयो भनेर भनेपछि मेरो छोरा चाहिँ मतलब डक्टर दिपेन्द्र पाल्पा मेडिकल कलेजमा चाहिँ र काम गर्छन् र उनी चाहिँ मतलब के भन्दाखेरि डेडी बिरामी भयो भनेर थाहा पाइसकेपछि म ऊ काठमाडौँबाट म काठमाडौँतिर आउँदै थिएँ र चाहिँ के भन्दाखेरि उनी चाहिँ बुटोल आइसकेका रहेछन्। त्यसपछि उसलाई मलाई थाहा भइसक्यो कि मलाई कोभिड भइसकेको छ भन्ने उनलाई थाहा भइसकेको रहेछ जस्तो लाग्छ, किन मेरो लक्षणले गर्दा अनि पसिना आउने, चिटचिट पसिना आउने अनि चाहिँ नि अब बोल्नलाई गाह्रो हुने अनि त्यसपछि शरीर दुख्ने अनि अब यहाँलाई भनिसकेँ मैले ज्वरो चाहिँ मतलब हाई फिभर आउने, त्यसलाई कन्ट्रोल गर्नुपर्ने रहेछ। यो भइसकेपछि हामी शनिबार चाहिँ मेरो कान्छो छोरा छोरी र नातिहरू समेत भएर काठमाडौँबाट आइराखेका थियौँ। आइराखेको अवस्थामा त्यही चाहिँ मतलब मैले नै फेरि छोरोलाई पनि सारिदिएछु, छोरीलाई पनि सारेछु, त्यहाँ कम्युनिकेट भइसकेछ हेर्नुहोस्। अनि त्यसपछि चाहिँ मतलब हामीले सोमबार बुटोलमा चाहिँ पिसिआर दिँदाखेरि हामी तिनैजना, मेरो पत्नी अम्बिका अनि छोरा अर्जुन र मलाई चाहिँ के भन्दाखेरि कोभिड भएको प्रमाणित भयो। कोभिड प्रमाणित भइसकेपछि के त्यो भइसकेपछि हामीलाई तातो पानीदेखि लिएर तत्काल चाहिँ मतलब यो कुरा ओडामा पनि थाहा भयो, ओडाहरूबाट पनि चाहिँ हामीलाई केही सामग्री चाहिँ औषधि पठाइदिनु भएको रहेछ र चाहिँ नि ओडा अध्यक्षज्यू पनि यहाँ भेट्न आइसक्नु भएको थियो अनि त्यो मतलब त्यो पठाउनु भएको थियो। तर खास कुरो के छ भने मेरो फिभर अलिक बढिरहेको रहेछ, फिभर बढिरहेको अवस्थामा भएपछि मलाई भेन्टिलेटर के अरे आइसियुको चाहिँ जरुरत हुने जस्तो मतलब डाक्टरले बुझेको मान्नु पऱ्यो नि है। अनि त्यसपछि
मलाई चाहिँ म त छोराले ल हामी पाल्पा जानु पर्यो भनेर भनिसकेपछि बाटोमा चाहिँ मलाई मलाई केही त्यस्तो थिएन अब यो चाहिँ नि सास एस्पिरेसन उसमा पनि प्रब्लम थिएन तर चाहिँ के भन्दाखेरि अनि छोरा बाटोमा भन्छ कि यहाँबाट हेलिकप्टर भन्दा पाल्पाबाट हेलिकप्टर काठमाडौँ लानलाई पनि अझै सजिलो हुन्छ भन्ने कुरा गर्दा कहीँ म बिरामी बढी त छैन भन्ने मलाई लाग्यो तर खास कुरो के छ भन्दा म यति चाहिँ म त कमजोर भइसकेको रहेछु त्यतिखेर म बोल्न पनि कम बोल्दो रहेछु तर मलाई त्यो फिल छैन कि म एकदम मस्तले सुतिराखेको जस्तो फिल हुन्थ्यो त यसले के गर्यो भने मेरो छाती चाहिँ मा 12% होइन 12% स्ट्याम्प हाने रहेछ उस त्यो पहिले छातीमा गइसके रहेछ त्यो छातीमा जै गइसकेपछि एउटा चाहिँ म त यसको उपाय के हुन्छ अरे रेमसिडिभी भन्ने एउटा चाहिँ मतलब औषधि हुँदो रहेछ त्यो औषधिले के भन्दाखेरि त्यो करिब 4,500-5,000 एउटा एकपटकको डोज हुन्छ है त्यो डोज चाहिँ मतलब लगाउनु पर्ने चाहिँ 6 दिन चाहिँ मतलब लगाइसकेपछि मलाई चाहिँ मतलब के हो भन्दाखेरि अब म धेरै ठिकमा आइसकेको रहेछु 6 दिनसम्म चाहिँ पाल्पा मेडिकल कलेजमा आइसियु बराबरको सुविधायुक्त होइन अक्सिजन सबै चाहिँ मतलब भएको ठाउँमा गइसकेपछि मलाई चाहिँ मतलब के हो भन्दाखेरि यो क्रिया यो काम यो यो जुन औषधि उपचारको लागि धेरै राम्रो भएको रहेछ र मेरो चाहिँ मतलब जतिखेर पनि अक्सिजन डाउन हुन्थ्यो तर के भन्दाखेरि अक्सिजन लगाइसकेपछि 96-97% अन्त कभरेज गर्ने 92% तल आयो भने अलि डेन्जर हुँदो रहेछ है त्योभन्दा माथि कभर गर्ने भनेपछि मेरो चाहिँ मतलब फोक्सोको चाहिँ नि लङ्सलाई चाहिँ डक्टरले एकदमै चाहिँ मतलब धैर्यतापूर्वक त्यतातिर ट्रिटमेन्ट गरिसकेपछि मेरो फिभर चाहिँ कन्ट्रोल भयो यसरी तपाईँ अब करिब अब निको हुने तयारीमा हुनुहुन्छ वास्तवमा बडो पीडादायी कुरा यहाँले सुनाउनु भयो यो परिस्थिति यो जुन खालको तपाईँ रोगसँग तपाईँ मुकाबिला गरेर आज पुनर्जीवन बाँध्दै हुनुहुन्छ यो हामी सबैको लागि सुखद पक्ष हो तर आज तपाईँ त उपचार गराउन सक्ने अवस्थामा हुनुहुन्थ्यो नेपालमा कयौँ गरिब परिवारका नागरिकहरू छन् उनीहरू वास्तवमा उपचार नपाएर भेन्टिलेटर नपाएर उनीहरू मरिरहेका छन् यस्तो अवस्थामा राज्यले जुन भूमिका खेलिरहेछ तपाईँ एउटा कानुनको चाहिँ तपाईँको ज्ञाता पनि हो तपाईँ यो विषयमा के भन्नुहुन्छ खास गरी म त हेर्नुहोस् अब यो यो जस्तो राज्य होइन राज्य पार्टी आदि इत्यादि छ नि यिनीहरूले जुन किसिमको जनताप्रतिको अन उत्तरदायी मतलब जुन किसिमको श्रृङ्खलाबद्ध व्यवस्था देखिरहेछन् त्यसप्रति म एकदमै म त दुःखी छु कारण के छ भन्दाखेरि अहिले यहाँलाई थाहा छ कोभिडको यो प्रभाव अहिले चाहिँ मतलब विश्वमा 31,67,577 मान्छे चाहिँ मरिसकेका छन् र अहिले चाहिँ मतलब इफेक्टेड 15 करोड चाहिँ मान्छे मतलब इफेक्टेड भएको छ नेपालमा तपाईँको 3,77,530 मान्छेहरू चाहिँ नि के भन्दाखेरि कोभिडबाट प्रभावित छन् एकदम एक्टिभली बिरामी छन् र 3,248 मान्छेको मृत्यु भइसकेको छ र अब चाहिँ यो अवस्था छ तपाईँ म पाल्पामा बसिरहेको अवस्थामा एउटा कुनै वडाध्यक्षको पत्नी बुटोलमा चाहिँ मतलब अक्सिजन नपाएर कालीलाग्दो मृत्यु भएको चाहिँ मतलब कुरा सुन्दाखेरि मेरो हृदय म यति चाहिँ मतलब दुखित भयो कि एउटा अक्सिजनसम्म चाहिँ मतलबको व्यवस्था गर्न नसक्ने होइन यो सरकार र यहाँका पार्टीहरू यहाँका हस्पिटलहरू यहाँका सारा यो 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 चाहिँ के भन्दाखेरि निकम्मा चाहिँ कुरा हो सरकारले चाहिँ मतलब गरेन भने पनि तपाईँ हामी सबैले चाहिँ पार्टीका मान्छेहरूले पनि गर्नुपर्ने हो सरकारको त आशन गर्दै नगरे हुन्छ किन भन्दाखेरि ऊ आपसमा लडेर आपसमा कुर्सीका दिनदिनै अविश्वासका प्रस्ताव र अथवा के हुन् त्यही लिने बाहेकको चाहिँ म त अवस्थामा छैन भने जनता यस्तो अवस्थामा छन् र त्यो जस अगर अब यस्तो सरकारले गर्दिनँ भने अब गर्नुपर्ने के हो भन्दाखेरि प्रतिपक्ष सरकारमा नरहेका पार्टीहरू सरकारमा नरहेका चाहिँ समाजसेवीहरू सरकारमा नरहेका सङ्घ संस्थाहरूले माया र ममता चाहिँ दिएर
यो चाहिँ मतलब के भन्दाखेरि कोभिड पीडित जनताहरूको सेवा गर्नुपर्छ भन्ने मलाई लाग्छ। र पहिलो कुरा के छ भन्दाखेरि मैले के बुझेको छु भन्दाखेरि सावधानी अपनाउने हो भने कोभिड चाहिँ सर्ने रहेनछ। किन भन्दाखेरि मेरो छोराले तिनजना हामी चाहिँ मतलब कोभिड प्रभावित परिवार भाइ आमा र बाउलाई उसले टच टु टचमा गरेर उसले हाम्रो पुरै औषधि गर्यो गर्न गर्दाखेरि बल्ल हामी चाहिँ मतलब हामी बाँच्न सफल भएका हौँ। त्यस कारणले के भन्दाखेरि जो कोभिड भएर अरू ठाउँमा चाहिँ आइसोलेसनमाहरूमा लगेर राखिन्छ नि त्यो अवस्थामा उनीहरूलाई हेरविचार गर्ने र उनलाई उचित खानपान र औषधिको चाहिँ मतलब औषधि उपचार नभएको कारणले चाहिँ मान्छेको मृत्यु हुने मैले देखेको छु। अलमोस्ट चाहिँ धेरै बस उहाँहरूलाई जो मृत्यु भइसकेको छ उहाँहरूलाई पनि बचाउन सकिन्छ, जसमा के भन्दाखेरि सुरक्षाका चाहिँ मतलब साधन अपनाएर सिधै डाइरेक्ट छोएर पनि के भन्दाखेरि कोभिड इफेक्टेड पर्सनालिटीलाई अथवा पेसेन्टलाई राहत दिन सकिन्छ, सन्चो गराउन सकिन्छ। यस कारणले के भन्दाखेरि यो चाहिँ मतलब सरकारले र प्रतिपक्षीहरूले पनि चाहिँ मतलब के भन्दाखेरि भूमिका गरेको देखिएको छैन। किनभने यस अवस्थामा प्रतिपक्षलाई यति ठुलो चान्स छ अथवा सरकारमा नरहेका पार्टीहरूलाई यति चान्स छ जनताको सेवा गर्ने, तर त्यो चाहिँ पनि इफेक्टिभ रूपमा गरेको देखिएन। केवल कि मरिसकेपछि एउटा छाप लगाइदिएको कि अनि के अरे एउटा संवेदना प्रकट गरेको देखिन्छ या त चाहिँ नि गेट वेल सुन भन्ने लेखेको देखिएको छ, त्योभन्दा माथि चाहिँ मतलब गरेको अवस्था देखिरहेको छ। बडो गम्भीर विषय उठाउनु पो ज्ञानबहादुरजी, वास्तवमा तपाईँका प्रत्येक शब्द शब्दमा रोदन लुकिया छ। आज देशको जुन एउटा अवस्था छ, जुन एउटा पीडा आम नागरिकले भोगिरहेका छन्, यो हामीलाई पनि बडो दुःख लाग्दो कुरा हो। तपाईँले जुन कुरा अहिले जोडिराख्नु भएको छ, वास्तवमा राज्यले हेर्नेर गर्नुपर्ने के थियो खास तपाईँलाई लाग्दाखेरि? के गरेको भए सायद यो महामारीबाट आम नागरिकलाई जोगाउन सकिन्थ्यो, के लाग्छ तपाईँलाई? इच्छा शक्ति, हेर्नुहोस् हामी टेलिभिजन सञ्चालन गर्छौँ भने हाम्रो इच्छा शक्ति हुन्छ भने यसलाई हामी चाहिँ मतलब तत्काल मतलब कहाँ पुऱ्याउन सक्छौँ सक्छौँ, तर इच्छा शक्ति हुनु पऱ्यो। गभर्मेन्टले चाहिँ मतलब के हो भन्दाखेरि इच्छा शक्ति हुनु पऱ्यो, जनताप्रति उत्तरदायी हुनु पऱ्यो, जनताको स्वास्थ्य फर्स्ट भन्नु पऱ्यो। कोभिड एउटा यो एउटा भयावह मतलब पेन्डेमिक रोग हो भन्ने कुरा बुझ्नु पऱ्यो। त्यो बुझ्ने र म जनउत्तरदायी सरकार हुँ, जनताप्रति हामी जनउत्तरदायी पार्टिजहरू हौँ, हामी चाहिँ राजनीतिक नेताहरू भन्न चाहिँ मतलब भन्न भनिन्छ भने यसको बजेटिङ जुन छ नि जति चाहिँ मतलब लगाउन पर्ने हो त्यो बजेट टोटल चाहिँ मतलब लगाइदिनु पऱ्यो। र अहिले चाहिँ मतलब जुन क्वारेन्टाइनहरू भन्ने छन् त्यो क्वारेन्टाइन बोर्ड जस्तो भयो कि गोठ जस्तोमा लगेर राखिदिएपछि मान्छे मर्दैन। अब पारीबाट हेर्ने होइन, अनि चाहिँ मतलब एउटा वृद्ध 75 वर्षको महिला पुरुष 80 वर्षको छ भने उसले कसरी उसले बाँच्ने त कुनै आधारै हुन सक्दैन। त्यस कारणले के हो भन्दाखेरि जबसम्म चाहिँ मतलब टच टु टच चाहिँ मतलब के अरे पेसेन्टलाई के अरे जुन औषधि उपचारमा चाहिँ संलग्न भइन्न त्यो बेलासम्म चाहिँ मतलब केही गरेको जस्तो मलाई लाग्दैन। अर्को कुरा भेन्टिलेटरदेखि लिएर आइसियुदेखि लिएर त्यो त नाम मात्रको होइन कि गर्ने भनेको, त्योभन्दा त बेटर त होम आइसोलेसन इज बेटर। मान्छे कहिल्यै डराएन। एकजना मेरो चाहिँ एउटा साथीले भन्नुहुन्थ्यो मेरो सासू बिरामी हुनुभयो, त्यहाँबाट चाहिँ मतलब के भन्दाखेरि कोभिड भयो भनेर भने अनि अब मर्छु भन्ने जस्तो भइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि घरमै लिएर सासूलाई यति चाहिँ मतलब सेवा गऱ्यौँ, उहाँलाई सन्चो गऱ्यौँ भन्यो कि है। त्यस कारणले के हो भन्दाखेरि यो चाहिँ नि औषधि उपचार र चाहिँ नि भेन्टिलेटर सहितका पुरै चाहिँ के गर्नुपर्ने भयो भने त्यो औषधि के अरे हस्पिटलहरूको व्यवस्था गर्नुपर्ने भयो। र अहिले तपाईँ भन्नुहोला यति भयावह स्थिति छ, अहिले चाहिँ काठमाडौँबाट गाउँ गाउँमा चाहिँ कोरोना गइरहेको छ, इन्डियाबाट कोरोना आइरहेको छ, यो देशमा त हजुरलाई थाहा छ नि कि भारतबाट आएका मान्छेलाई हाम्रा नेपालीहरूलाई सम्मान साथ भित्र चाहिँ आउनुभन्दा पनि लखेटी लखेटी कहिले कता दुगुरहेको छ, कहिले के गरेको छ, कहिले कु 10 दिन बाटियाँ बस्नुहोस् भनेको छ। अमेरिकाले भारतमा भएका जनताहरू सबै चाहिँ मतलब आउनुहोस् आफ्नो देश फर्काउनुहोस् भनेर भनेको छ। भनिसकेपछि एउटा मानव
सँग सम्बन्धित चाहिँ म त कुरा पनि गर्न सकिरहेको अवस्था छैन र यिनले चाहिँ म त यो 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 आश पनि मतलब गर्नुहुन्न थियो तर यदि चाहिँ मतलब सरकार चाहन्छ भने यो चाहिँ मतलबको समस्या समाधान पाँच दिनका दिन चाहिँ मतलब गर्न सकिन्छ सम्पूर्ण चाहिँ मतलब हस्पिटल घरहरू लिन सकिन्छ स्कुलहरू कलेजहरू चाहिँ मतलब खाली छन् अहिले तिनीहरूमा राम्रा राम्रा चाहिँ मतलब होइन अब के अरे अक्सिजनहरू राखेर राम्रो हस्पिटलको रूपमा राख्न सकिन्छ के छैन के गर्न सकिन्न तुरुन्तै गर्न सकिन्छ त्यस कारणले के भन्दाखेरि इच्छा शक्ति र चाहना र जन चाहिँ जनताको सेवा गर्ने जनोत्तरदायी सरकार हुन्छ भने यसलाई चाहिँ केही बेर लाग्दैन भनाइको मतलब राज्यको नायक राज्य सञ्चालन गर्ने अभिभावक गतिलो भइदिएको भए सायद यो स्थिति आउँथेन भन्ने तपाईँको तर्क हो मेरो तर्क अझै पनि अर्को के हो भन्दाखेरि एकजना मात्रै होइन कि तपाईँ भन्नुहोस् कुन मान्छेले चाहिँ मतलब राज्य सञ्चालक प्रमुख बाहेक सहायक प्रमुख होस् कि कसले चाहिँ मतलब यो देशका जनताका लागि कराएर रोयो र चाहिँ मतलब चित्कार दियो गरम भनेर भन्यो कसले चाहिँ मतलब एउटा कता पेरिस डाँडातिर कतातिर एउटा मिटिङ चाहिँ बसेको थियो के अरे नारायण काजी श्रेष्ठले पढ्दै हुनुहुन्थ्यो यो यो गर्नलाई सरकारलाई माग गर्दैछौँ ताली पड्काएर गयो त्यो हो त्यही हो होइन त्यस कारणले के हो भन्दाखेरि त्यो उहाँहरूले त्यत्रा त्यत्रा युद्ध गर्न सक्नुहुन्थ्यो भने यो चाहिँ मतलब यो युद्ध हो र यो त सहयोग हो मानव सेवाको कुरा केही ठुलो कुरा थिएन त्यस कारणले के हो भन्दाखेरि कुनै पनि मैले भन्न खोजेँ म पर्टिकुलरली मैले कुनै पार्टीलाई चाहिँ मतलब इङ्गित गर्न चाहन्न म सबै पार्टीलाई अनुरोध गर्न के चाहन्छु भने तपाईँहरू सत्तामा रहनुहोस् रहेका वा नरहेका रहनुभएका वा नरहनुभएका उहाँहरूले चाहिँ मतलब के भन्दा जनताको जनतालाई हेरिदिनुहोस् जनताको पीडा हेरिदिनुहोस् मान्छेले ट्याब्लेट एउटा सिटामल खाना पाइराखेको छैन तपाईँहरूको जीवनस्तर कस्तो छ तपाईँहरूले कस्तो खानुहुन्छ त्यो कुरा चाहिँ मतलब आफूलाई स्मरण गर्नुहोस् हिजो कस्ता हुनुहुन्थ्यो त्यो बारेमा चाहिँ सोध्नुहोस् भन्ने मेरो विनम्र अनुरोध मात्रै हो र उहाँहरूको बुद्धि फर्कनुपर्छ भन्ने मेरो धारणा अब म तपाईँसँग धेरै समय पनि लिन चाहन्न किनकि तपाईँ पूर्ण रेस्टमा हुनुहुन्छ तपाईँ धेरै बोल्दाखेरि तपाईँको शक्ति पनि बढी खर्च होला होइन तपाईँ आफै बिस्तारै रिकभर हुँदै जानुभएको छ अनि तपाईँका अरू सदस्यहरूको अवस्था कस्तो छ तपाईँको धर्मपत्नीको अवस्था कस्तो छ र कान्छो छोराको अवस्था कस्तो छ र तपाईँहरूले नियमित डाइट कसरी खानुभएको छ त्यो डाइटको एउटा सेड्युल पनि बनाउनु भयो होला नि त किनकि तपाईँहरूले भनेको कुराले अरूलाई पनि प्रभाव परोस् म यो कुरा चाहन्छु खास गरी र चाहिँ नि अब म मेरो मात्रै हो कि अलि मेरो समस्या भनेको म मामा बढी छ उहाँहरू किनभने हेल्दी हुनुहुन्थ्यो उहाँहरू होइन म अलिकन अरू बिमार पनि थियो मलाई होइन प्रेसरको बिमार भएको है त्यस कारणले तर अब यो मैले मेरो परिवारको कुरा त ठिकै छ मलाई भयो र म चाहिँ मतलब के भन्न चाहन्छु भन्दाखेरि यो कोभिड मात्रै कुरा होइन स्वास्थ्यको ग्यारेन्टी सरकारले लिनुपर्छ होइन सरकारकोले लिनुपर्दछ र यो ममता र माया र चाहिँ मतलब प्रेम भन्नेले मान्छेलाई बाँच्ने चाहिँ मतलब इच्छा शक्ति बढाउँदो रहेछ क्यामरा सर कारण खास कुरो के हो भने मलाई चाहिँ मतलब म बिरामी भइसकेपछि मलाई सर्वोच्च अदालतका माननीय न्यायाधीशदेखि लिएर मलाई चाहिँ मतलब मेरो चाहिँ विश्व हिन्दू महासङ्घ नेपाल रेडक्रस सोसाइटी ज्येष्ठ नागरिक महासङ्घ नेपाल बार एसोसिएसन हाइकोर्ट जिल्ला अदालत होइन हाम्रा सङ्घ संस्था तपाईँहरू जस्ता मित्रहरूले जुन किसिमले मलाई चाहिँ मतलब फोनबाट अनि त्यसपछि मेसेन्जरबाट हरेक चिजबाट चाहिँ नि मेरो स्वास्थ्य लाभको जुन कामना गरिदिनु भयो नि त्यो पनि एउटा ठुलो चाहिँ मतलब ले मलाई चाहिँ मतलब रिकभरीमा राख्यो त्यस कारणले म ती सबै मेरा आदरणीय सबै किन भन्दाखेरि मैले हजारौँ व्यक्ति सँगबाट मैले माया पाएको छु र उहाँहरूले मलाई चाहिँ नि मतलब पढाउन सर मैले एकजनाको दुईजनाको नाम लिउन थालेँ भने कसको कुनै साथीहरूको नाम छुट्छ नि होइन त्यस कारणले के भन्दाखेरि मलाई धेरै किसिमबाट पोलिटिकल साथीहरूले पनि पोलिटिकल पर्सनालिटिजहरूले पनि गर्नुभयो वकिलहरू साथीहरूले पनि बाहिरले पनि जुन माया ममता दिनुभयो त्यसबाट चाहिँ पनि मलाई बढी चाहिँ मतलब स्ट्रङ भयो दोस्रो कुरो के छ भन्दाखेरि म त यति मात्रै भन्न के चाहन्छु भने कोभिड सर्दैन त्यसै यदि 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 हामीले यो त्यसका
त्यसलाई प्रिजर्भ गर्ने त्यसको प्रोटेक्सन गर्ने कपडाहरू जे भन्छ नि ती लगाएर चाहिँ सहयोग गर्न सक्ने अवस्था हुन्छ। त्यसकारणले त्यो अवस्थामा अरू कोही गइदिन्न कोभिड भएका भन्नु भने परिवारमा जो बिरामी हुन्छ त्यो परिवारका मान्छे अरू परिवारले गएर भए पनि उनलाई सहयोग गर्नुपर्छ है। किन भन्दाखेरि त्यसै चाहिँ म त यो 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 कस्तो भन्दाखेरि गैर जिम्मेवारी किसिम बाट मान्छे मरेको र मृत्युवरण गर्न खोजेको चाहिँ म त मैले पाएको छु। त्यस कारणले टच टु टचको चाहिँ नि यो अवस्था हुनुपर्छ र राज्यले चाहिँ मतलब औषधि उपाय जस्तो मैले त्यो त रेमसिडिभिसिर भन्ने नि यो दबाई कस्तो रहेछ भन्दाखेरि यसले चाहिँ मतलब पोछी समेतलाई सहयोग गर्छ कि होइन र यो चाहिँ मतलब तर के भन्दाखेरि महँगो दबाई छ। यस्ता दबाईहरू जनतालाई दिएकै छैन त्यो जनतालाई चाहिँ मतलब यी दबाईहरू पनि यी औषधिहरू पनि अनि सस्तो भाउमा अथवा निशुल्क गरिबलाई जो गरिबको रेखा मुनि थल छन् उहाँहरूलाई चाहिँ यो औषधि उपचार चाहिँ का लागि यो बजेटको व्यवस्था गर्नुपर्छ भन्ने मेरो धारणा। अब हामी करिब अन्त्यमा छौँ मेनबहादुरजी, वास्तवमा नयाँ जीवन तपाईँ पाउनु भएको छ किनकि तपाईँ जुन कुरा आफ्नो पीडा आफ्नो जीवनसँग जोडिएका कुरा गर्नुभयो राज्यले खेल्नुपर्ने भूमिकाका सन्दर्भमा पनि यहाँले जोड्नुभयो किनकि तपाईँले स्वास्थ्य लाभ लिँदै जानुहोस् हाम्रो पनि कामना छ। र अन्त्यमा जसले यो बुद्ध सामुदायिक टेलिभिजन सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनको माध्यमबाट हेरिराख्नु भएको छ नि तपाईँ आफै सङ्क्रमणको घेराभित्र परेर अब निको रिकभर हुँदै गएको एउटा नागरिक पनि हो तपाईँ के भन्न चाहनुहुन्छ खास गरी अन्त्यमा? मैले के भन्न चाहन्छु भन्दाखेरि अब हामी सेल्फ ब्यान्डिङ हुनुपर्छ आफै हामी के भन्दाखेरि कुनै पनि नियम कानुन हामीले मान्ने हो कि अरूले मान्नेस् कि नमानोस् भन्ने कुरा होइन। अब लकडाउन भइरहेछ त्यो अवस्थामा म खुला राखेर होइन अब त्यो के अरे मास्क समेत नलाएर मान्छेहरू हिँडिराख्नु भएको छ त्यो चाहिँ म त कदाचित गर्नु हुँदैन। त्यसमा के भन्दाखेरि त्यो त्यो बाहिर हिँड्नु छ भने सुरक्षाका स्वास्थ्य सुरक्षाका सम्पूर्ण चाहिँ के अरे विधिहरू अपनाउनु पर्नु अपनाउनुहोस् म पहिलो यो अनुरोध गर्न चाहन्छु र यसबाट बच्नुहोस्। पहिला प्रिभेन्सन इज बेटर देन केयर भन्छ नि त्यो रोग लाउनुभन्दा रोग नलाग्ने किसिमबाट डिस्टेन्स मेन्टेन गर्नुहोस् डिस्टेन्स मेन्टेन गर्नुहोस् र आफ्नो स्वास्थ्यलाई चाहिँ मतलब हेर्नुहोस् र तागतिला चिज खानुहोस् त्यसपछि तपाईँलाई चाहिँ प्रतिरोधात्मक चाहिँ शक्ति जुन छ त्यो चाहिँ बढ्छ। दोस्रो कुरो के भिडभाडमा आदि इत्यादिमा नजानुहोस्। भिडभाडमा जानै परेको अवस्थामा पनि तपाईँ एक आधा मिनट एक मिनटका कुरा मात्रै लिएर आउनुहोस् तपाईँले टाइम चाहिँ मतलब नलिनुहोस्। यो कोरोना अहिलेको कोरोना भनेको आधा घन्टामा एक घन्टासम्म हावामा रहन सक्ने शक्तिशाली कोरोना हो त्यस कारणले चाहिँ मतलब यसका लागि तपाईँहरू आफै बन्नु आफै चाहिँ बस्ने कुरा गर्नुहोस् र एक फेरि कथम कदाचित आफ्नो परिवारमा कोरोना लाग्यो भने छी छी र दुर दुर र म त अब तपाईँ जे होला होला हामी बाँच्न परो भन्ने कुराको कुनै पनि हालतमा यो सोचना नगर्नुहोस्। हामी तपाईँलाई बचाउँछौँ त्यो फिकर छ नि हामी पनि बच्छौँ र तपाईँलाई नि बचाउँछौँ भन्ने किसिमको पारिवारिक चाहिँ मतलब प्रेम परिवारले चाहिँ पनि एउटा हिस्सा लिनुपर्छ है। परिवारले चाहिँ मतलब यसबारेमा बुझ्नुपर्छ कि मैले मेरो परिवार बचाउन सक्छु भन्ने कुरा पनि त्यो चाहिँ मतलब एकदमै जरुरत छ र यसमा चाहिँ सबै दाजुभाइ दिदीबहिनी मेरा साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु तपाईँले तपाईँको परिवार बचाउन सक्नुहुन्छ भन्ने कुरा मेरै चाहिँ मतलब घरको इतिहासले मैले मेरै घरको प्र्याक्टिसले थाहा पाएको छु र अरू कुरा के छ भन्दाखेरि अहिले सायद सकिन्छ भने जुन मतलब कोही कोही कोभिडबाट इफेक्टेड कोही साथीभाइ आदि इत्यादि हुनुहुन्छ भने उहाँहरूको घरमा अहिले चाहिँ मतलब फलफुल नहोला कुनै खाद्यान्न आदि इत्यादि अभाव होला हरेक चिज भएको हुन्छ उनलाई चाहिने चिज एउटा कोभिड एउटा एउटा के एउटा एउटा फलफुल हुने रहेछ त्यो फलफुलको 1000 रुपियाँ किलो भन्ने रहेछन् त्यसमा इम्युनिटी पावर हुन्छ अरे भनेर भन्ने छ भने कमसेकम त्यस्तो साथीहरूका त्यो औषधि त्यो औषधिको अलावा त्यो फलफुलहरू चाहिँ पठाइदिइ सकियो भने पनि एउटा सहयोग हुनसक्छ। त्यस त्यो त्यो चाहिँ मतलब गरेर उहाँहरूसँग सम्पर्क गरेर हामी छौँ आदि इत्यादि छौँ तपाईँहरूलाई धैर्य राख्नुहोस्
तपाईलाई सन्चो हुन्छ भन्ने कुराको ढाडस समय चाहिँ म त प्रदान गरियो भने मलाई लाग्छ यो चाहिँ नियन्त्रण हुन सक्छ। असाध्यै सान्दर्भिक र महत्त्वपूर्ण प्रसंग यहाँले जोडिदिनु भयो, यसका लागि म विशेष विशेष यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। पूर्ण स्वस्थ रहनुहोस्, यहाँको जीवन सारपूर्ण बनोस् म कामना गर्न चाहन्छु। अरू केही छ तपाईँ भनाइ? त्यो होइन, मेरो चाहिँ म त अरू त ठिक छ, सबै राम्रो छ होइन। अब सबै अब आज जो लकडाउन भइसकेको छ, लकडाउन पछि होइन स्वास्थ्य हामी सबै जनताले नियम पालना गरौँ र नयाँ चाहिँ मतलब रोग लाग्नबाट रोग नलागोस् मेरो यही शुभ सबै शुभकामना छ। जाग्ने लागिसक्यो उहाँहरूलाई छिटोभन्दा छिटो नेपालका अहिले चाहिँ मतलब जुन इफेक्टेड भएर बसिराख्नु भएको छ जस्तो होइन, अहिले यहाँहरूलाई छ 317,330 चाहिँ अहिले सङ्क्रमितको रूपमा छ, उहाँहरूलाई छिटो भन्दा छिटो मतलब स्वास्थ्य लाभ होस्, चाँडैभन्दा चाँडै उहाँहरूलाई निको होस् यो म भन्न चाहन्छु। र सरकार र प्रतिपक्ष अन्य पार्टीहरू राजनैतिक नेताहरू सबैले चाहिँ मतलब अहिले भनेको तपाईँहरूले अहिले नाम कमाउने, इज्जत कमाउने, नैतिकता कमाउने यस्तो सुनौला दिन आएको छ, यसमा नचुक्नुहोस्, जनताको सेवा गर्नुहोस्। तपाईँलाई जनता तपाईँहरूलाई जनताले तब माया गर्नेछन्, अन्यथा उहाँ जनताहरू निराश हुन्छन्। मलाई त्यही लाग्छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र सँगै स्वस्थ बन्नुहोस्, परिवारजन पनि स्वस्थ रहनुहोला। तपाईँको समाजमा उल्लेखनीय भूमिका छ, तपाईँको आवश्यकता छ, समाजले खोजिरहेको छ। छिट्टै रिकभर भएर तपाईँसँग भेटघाट हुने अवसर मिलोस्, यो महामारीको अन्त्य होस्। यो समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। मेरो पनि धेरै धेरै धन्यवाद छ खेमराजी, तपाईँलाई, बुद्ध सामुदायिक टेलिभिजन सकल परिवारलाई, बुद्ध सामुदायिक टेलिभिजन संस्थापन गर्ने सम्पूर्ण सदस्य सेयर होल्डर सबैलाई पनि मेरो हार्दिक आभार प्रकट गर्छु। धन्यवाद। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता बेन बहादुर पौडेल छेत्रीसँग। उहाँ यो सङ्क्रमणमा आफै पर्नुभएको छ र बिस्तारै उहाँमा रिकभर भएको पनि हामीले जानकारी पायौँ। र सँगै राज्यले अब खेल्नुपर्ने भूमिका के हो, आज केमा अल्झिरहेको छ, किन यस्तो परिस्थितिमा पनि राज्य लगायत प्रतिपक्षका नेताहरू गम्भीर भन्न सकेनन्, यो शोचनीय विषय छ। यसमा सबैले सचेतता अपनाएर सबैले सहयोगको भावना देखाएर अगाडि बढ्न सक्यो भने यो महामारीसँग जुझ्न सक्ने सामर्थ्य अवश्य पनि हामीमा पैदा हुन्छ। यति बेला काम छैन, कतै जानुपर्ने अवस्था छैन भने हामी वास्तवमा भिडभाडमा ननिस्कौँ, किनकि मोटरसाइकल दौडाएर मात्र केही हुनेवाला छैन। हामीले बुझौँ कि जीवन रह्यो भने संसार देख्न पाइन्छ, जीवनै रहेन भने संसार कसरी देख्न सकिन्छ। त्यसैले संयम बनाऊ, सचेत बनाऊ र संयमताका साथ जीवन अगाडि बढाउँ, यही कामनासहित। र प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक खेमराज रेग्मी पनि आग चाहन्छु। नमस्कार।